एकजना 9 वर्षे बालक क्रिया बसिराख्नु भएको छ। तपाईँ नुन पनि नखाएर एकछाक खाना खाएर क्रिया बसिराख्नु भएको छ है? गुवा कसरी बित्नु भएको, के भएको? बिराम भएर बित्नु भएको। बिराम भएर बित्नु भयो। अरू को को छन् तिम्रो घरमा? दिदी, म अनि भाइ बहिनी। चारवटा, दुईटा बहिनी दुईटा भाइ है? अनि कति क्लासमा पढ्ने रे? तिन क्लासमा। अनि के छ, खाना बनाएर खान सक्छौ कि सक्दैनौ? अब यहाँ पछि, अब यहाँ अगाडि त बुवा हुनुहुन्थ्यो होइन, बुवाले खाना बनाउनु हुन्थ्यो, यसपछि खाना बनाएर खान सक्नुहुन्छ कि हुन्न? तपाईँ सक्नुहुन्न। निकै नै गाह्रो, निकै नै दर्दनाक भिडियो हामीले सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 देखाइरहेका छौँ दर्शकवृन्दहरू। आमाको 1 वर्ष अगाडि बाढीमा बगेर मृत्यु भयो र अहिले बुवाको मृत्यु भएको 6 दिन भएको छ। सानो बाबु क्रिया बसिराख्नु भएको छ। यो एकदमै दर्दनाक भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो छ बाबुलाई, कस्तो छ अवस्था अहिले? अवस्था खासै त्यसो चक्कर आउँदा खासै केही छैन, अलि हिँड्दाखेरि धक्के जस्तो देख्छु मैले। अब केटाकेटी यो खेल्ने उमेर, त्यसमै पनि यो जाडो महिना छ होइन, बाबुले एक सरु लुगा लगाएर बिहान बिहान नुहाउनु पर्नेदेखि लिएर एकसाथ खाना खाने कुराहरू पनि छ, स्वास्थ्यमा कस्तो अवस्था छ, केही बिग्रेको? खासै त्यस्तो बिग्रेको जस्तो त छैन, हल्का बिहान टाउको दुखेको भन्थ्यो या चिसाले हो कि या कुनै कारण, त्यो बुझ्न सकिएन। अरू त्यस्तो स्वास्थ्यमा खराबी मैले देखेको छैन। दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ, म गोविन्द सुरारी। यति बेला हामी पञ्चपुरी नगरपालिका वडा नम्बर 11 यो तातापानी भन्ने ठाउँमा आएका छौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यो घरमा हामी आएका छौँ। एकजना 9 वर्षे बालक क्रिया बसिराख्नु भएको छ। आमाको 1 वर्ष अगाडि बाढीमा बगेर मृत्यु भयो र अहिले बुवाको मृत्यु भएको 6 दिन भएको छ र सानो बाबु क्रिया बसिराख्नु भएको छ। यो एकदमै दर्दनाक भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र यो भिडियो मनकारी नेपालीहरूसम्म पुग्न सहयोग गरिदिनुहोला। हामी कुराकानी गर्छौँ, सानो बाबु हुनुहुन्छ, चारवटा भाइ बहिनी छन्, दुईवटा बहिनी र दुईवटा भाइ भएको यो घरमा छौँ हामी यतिखेर। हामी देखाउँदैछु, के नाम हो बाबु? मेरो नाम शङ्कर बिक। शङ्कर बिक, कति वर्षको हुनुभयो? 9 वर्षको हुनुभयो है। आमा बितेको कति भयो? 1 वर्ष भयो। अनि बुवा बितेको आज कति दिन भयो? 6 दिन। 6 दिन भयो। तपाईँ नुन पनि नखाएर एकछाक खाना खाएर क्रिया बसिराख्नु भएको छ है? बुवा कसरी बित्नु भएको, के भएको? बिराम भएर बित्नु भएको। बिराम भएर बित्नु भयो। अरू को को छन् तिम्रो घरमा? दिदी, म अनि भाइ बहिनी। चारवटा, दुईटा बहिनी दुईटा भाइ है? अनि कति क्लासमा पढ्ने रे? 3 क्लासमा। अनि के छ, खाना बनाएर खान सक्छौ कि सक्दैनौ अब यहाँ पछि? अब यहाँ अगाडि त बुवा हुनुहुन्थ्यो होइन, बुवाले खाना बनाउनु हुन्थ्यो, यसपछि खाना बनाएर खान सक्नुहुन्छ कि हुन्न? तपाईँ सक्दैन। सक्नुहुन्न। निकै नै गाह्रो, निकै नै दर्दनाक भिडियो हामीले सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 देखाइरहेका छौँ दर्शकवृन्दहरू। यो भिडियो कुन ठाउँबाट हेरिदिनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरेर मनकारी धेरै नेपालीहरू हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। हामीसँग उहाँको ठुलो बुवाको छोरा दाई पनि सँगै हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। हजुरको नाम के हो? मेरो नाम बलबहादुर बिक। बलबहादुर बिक, हजुर दाई है? अहिले तपाईँ पनि सँगै क्रिया बसिराख्नु भएको? हजुर हजुर, दुई भाइ, म सघि भने नि भयो उहाँलाई, अब उहाँको छोरा हो होइन, एकछाकी खाना खाएर तपाईँलाई एकछाकी भन्छ कि के भन्छ? तपाईँ एकछाकी बस्नु भएको? नै, म बराबर हो, दुईटै भाइ हामी बराबर ध्यानमा बसिरहेको छौँ। अनि कस्तो छ बाबुलाई, कस्तो छ अवस्था अहिले? अवस्था खासै त्यसो चक्कर आउँदा खासै केही छैन, अलि हिँड्दाखेरि धक्के जस्तो देख्छु मैले। अब केटाकेटी यो खेल्ने उमेर, त्यसमै पनि यो जाडो महिना छ होइन, बाबुले एक सरु लुगा लगाएर बिहान बिहान नुहाउनु पर्नेदेखि लिएर एकसाथ खाना खाने कुराहरू पनि छ, स्वास्थ्यमा कस्तो अवस्था छ, केही बिग्रेको? खासै त्यस्तो बिग्रेको जस्तो त छैन, हल्का बिहान टाउको दुखेको भन्थ्यो या चिसाले हो कि या कुनै कारण, त्यो बुझ्न सकिएन। अरू त्यस्तो स्वास्थ्यमा खराबी मैले देखेको छैन। स्वास्थ्यमा त्यस्तो केही छैन। अब के छ त, अब तपाईँ दाई पनि पर्नुहुन्छ होइन, ठुलो बुवाको छोरा भनेपछि होइन, अब के छ बाबुलाई कसरी राख्नुहुन्छ, के गर्नुहुन्छ, के छ, के भन्नु? सर, यो हो, भाइ त हुन्, तर कारण कस्तो छ भने यहाँको ढुङ्गा माटो तपाईँले देख्न सक्नुभयो, यस खरेडी परेको ठाउँ छ, केही पनि हुँदैन, कमाएरै खानु कमाएरै खानुपर्छ। अब उहाँ भाइको कसरी सेवा गर्ने, हामीले इन्डियाको नुन पानी बना नुन
यहाँको खाली पानी बाहेक अरू सब इन्डियाको छ, होइन? अब एक भाइ भाइदियो भने जसरी पनि पालु गर्न सकिन्थ्यो। अब चार चारजनासम्म यिनलाई सम्मान लिएकी इन्डिया जाने, होइन? उनलाई पढाउने रेखदकुले हानपिट गर्छ, हुन्छ नि? नदी छ, नजिक पाहाड छ, यता खोला गएर मरिदियो, उता पाहाडमा गएर छोडिदियो भने यो मानव भएको कोही अर्थै रहेन। यस कारणले म के भन्छु, सङ्घ संस्था जो पनि राम्रो सङ्घ संस्थालाई, हाम्रो मिडिया साथीहरू र मिडियाले राम्रो ठाउँमा यसको विज्ञ बन्ने ठाउँमा हालेर तपाईँले भन्नु खोज्नुभएको एकदम राम्रो ठाउँमा आश्रमहरू बाल आश्रमहरू हुन्छ, त्यहाँ चाहिँ राम्रोसँग पढाइ लेखाइदेखि लिएर सुरक्षित साथ राख्ने भए तपाईँहरू चाहिँ दिनुहुन्छ उतातिर? हजुर हजुर, त्यही भयो। अब तपाईँहरूको पनि बालबच्चा होला, फेरि यहाँ तपाईँले भनिसक्नुभयो केही पनि खेती हुन्न, यो ढुङ्गे बगर टाइपको हो, होइन? यहाँ त बस्ने र पानी मात्रै खाने भन्नुभयो तपाईँले, यहाँ यो ठाउँ यो बासिन्दा छ भन्ने नाम हो, अरू यहाँको पानी बाहेक अरू सब इन्डियाबाटै छ, सब बाहिरबाट। यो तडा र जहाँसम्म गोडा छ नसम्म खुवाइ छ, त्यहाँभन्दा पछि यो सबै यसरी मैले ठाउँ सबैले कमाएरै खानुपर्छ, कमाएरै खानुपर्छ। हेर्नु तपाईँ कहीँ छ खेतीपानी, केही पनि छैन, अब यस्तो छ स्थिति। अब तपाईँहरूले बुझेर गएको कुरा हो, मिडियाले पनि देखिसक्यो, होइन? त्यही पनि भन्ने, अरू के भन्ने? बाबु आमाको सम्झना आउँछ कि आउँदैन? बुवाको पनि आउँछ होला है। अब के गर्ने त, कसरी के गर्ने? अब पढाइ पनि पढ्दै हुनुहुन्छ भर्खर तिन क्लासमा, पढ्ने इच्छा छ कि छैन? छ, पढेर ठुलो बन्ने बन्ने रहेछ है। अन्तर्से पनि हामी उहाँ किरापूर्ति बस्नु भएको छ, उहाँलाई हामीले छुन मिल्दैन। हामीले नजिकैबाट थोरै उहाँहरूसँग कुराकानी गऱ्यौँ, सानो बाबुसँग र उहाँको दाइसँग। हामी यहाँ बहिनी पनि हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ, जो 9 वर्ष क्रियापूर्ति हुनुहुन्छ, यता हुनुहुन्छ। बाबु यहाँ बस्छ त, के नाम हो तपाईँहरूको, के नाम हो? कविता बिका। कविता बिका, तिम्रो नाम के हो? कल्याण। करण। करण। बहिनीको नाम के हो? मनिषा बिका। मनिषा बिका है, तपाईँ जेठो बहिनी, कति वर्षको हुनुभयो? 11। कति क्लासमा पढ्नुहुन्छ? 5मा। 5मा पढ्नुहुन्छ है। के छ त, अब आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो, अब तपाईँले खाना बनाएर खुवाउन सक्नुहुन्छ यी भाइहरूलाई बहिनीहरूलाई? नाइ। खाना बनाउन सक्नुहुन्न, जान्नुहुन्न? निकै गाह्रो अवस्था छ। अब के गर्नुहुन्छ त, अब सबै भार तपाईँ दिदी भइसकेपछि, ठुलो दिदी भइसकेपछि, होइन, सबै भार तपाईँकोमा आएको छ, खाना बनाउन सक्ने अवस्था पनि छैन कसै बहिनीहरू, खाना पकाएर दियो भने चाहिँ यिनीहरूले खान सक्नुहुन्छ, नत्र पकाएर खाने अवस्था पनि छैन। उहाँ दाइले भनिसक्नुभयो यो माटोमा केही पनि फल्दैन, ढुङ्गे बगर हो यो, यहाँ घर र यहाँको पानी मात्रै काम लाग्छ, अरू केही पनि काम लाग्दैन, दौरा पानी र यो घर मात्रै काम लाग्ने हो। सबै बाहिर इन्डियातिर गएर अर्को ठाउँमा गएर ज्याला मजदुरी गरेर चाहिँ हामीले खाइरहेका छौँ, हजुर, भन्ने अवस्था गरिसक्नु भएको छ। यता तपाईँ दिदी है? जेठी दिदी हो। जेठी दिदी, हजुरको नाम के हो? मेरो नाम जयसरा बिका। जयसरा बिका, के छ त, आमा पनि बितिसक्नुभयो, होइन, बुवा भर्खरै बितेर तपाईँहरूले कपडा बार्नु भएको छ, अब कसरी हेर्नुहुन्छ भाइ बहिनीहरू? कसरी हेर्ने, अब हुन त म जेठी दिदी हुँ, मेरो पनि अवस्था नाजुक छ, 71 सालको बाढीले मेरो पनि घर जग्गा। कुन ठाउँ हजुर? जामु। जामु हो, पञ्चपुरी 10 जामुमा हो। अब बस्ने ठाउँ पनि छैन, त्यही हो, अब इन्डियै गएर कमाइ काज गरेर खाने हो। तपाईँले पनि त्यसै खानुहुन्छ? त्यसरी खान्छु म पनि। अब तपाईँको बहिनी जो हुनुहुन्छ सानो, उहाँले पनि खाना नबनाउन सक्ने अवस्था रहेछ, बनाउन सक्दैन? बुवाले बनाउनु हुन्थ्यो, बुवा गइजानु भयो, अब यही बच्चा बच्ची खाना बनाएर खान सक्नुहुन्न। बुवा कति वर्षको हुनुहुन्थ्यो? 80 वर्षको हुनुहुन्थ्यो। तपाईँ अब अहिले कपडा बाहिर राख्नु भएको छ, कपडा बाहिर बसिराख्नु भएको छ, त्यही त अब कसरी के गर्ने, कोही सहयोगी हुनुहुन्छ कि भनेर तपाईँले पनि भनिराख्नु भएको छ, कोही सहयोग गर्ने, यिनीहरूलाई हेर्ने, लेखाउने, पढाउने है? अब यिनको अवस्था पनि यस्तै छ, लेखाउने पढाउने, अब यिनको पालन पोषण गर्ने कोही पनि छैन, मेरो अवस्था पनि यस्तै छ, अब कोही हुन्छ भने यिनको सेवा सुसार गर्ने मान्छे, त्यही अब मलाई ऊ छ, अब लिनुभन्दा पनि अब यिनलाई राम्रो ठाउँमा लिनुभन्दा पनि अब यहीँ केही सहयोग गरिदिएर त्यस्तो गरिदिए पनि अब पकाउन सक्ने अवस्था त छैन यिनीहरूको? नै त्यस्तो त अब अवस्था छैन, अब
बनाइदिने मान्छे सहयोग गरिदिए पनि बनाइदिने मान्छे छैन यिनीहरूलाई। कसरी हुन्छ यिनको भविष्य त्यही गरिदिनु होला। कसरी हुन्छ यिनको आमा बुवाले त छोडेर जानुभयो, आमा बुवाले छोडेर जानुभयो, तर मेरो अवस्था पालन पोषणको ऊ छ, बिचली छ बच्चाहरूको, कहाँ कसरी हुन्छ, कस जसको पनि सासुबाट लिएर यी बच्चाको भविष्य जसरी पनि सुधार गरिदिनु होला।